तपाईं मलाई कति माया गर्नुहुन्छ है। यो बुढेसकालमा आफ्नो एक्लो छोरोलाई टाढा पठाएर एक्लै बस्ने निर्णय गर्दै हुनुहुन्छ। तू कैसे बर्बाद हुआ रे, अभी अभी तो अपन लोग से मुलाकात हुआ। तेरे को एक बात पता है, इधर कोई भी पंछी पैर मारे तो अपन को टैक्स मारने को मांगता। अपन तेरे साथ रिलैक्स करने को मांगता है रे। क्या? छोड़ दे मुझे कुत्ते, छोड़ दे। मना मिले भाई गो आज्ञा पनी मिली जाला। माया संसार मा माया बिना रुखे छरा। सुरुमा मलाई यहाँको मान्छेहरूले नेपाली भनेर हेप्ने गर्थे। त्यहाँदेखि म मुम्बई शहरसित लड्नु थालेँ, किनकि मलाई अन्याय र अत्याचार मन पर्दैनथ्यो। अन्याय र अत्याचारको विरुद्धमा म लडिहाल्थेँ। कहाँ खोज्नु म उसलाई? आस्था, मिलन बिछोड़ को कथा यो सारा को होला मेरो मायालु। के छ सुन्दरी, यो के चाला हो तिमीहरूको? मेरो बाटो किन छेकेको? त्यही त, किन हो किन? त्यो त म आफैलाई पनि थाहा छैन, तर तिमी यति सेक्सी छौ कि मेरो त होसै उड्यो। ओए, माइन्ड योर ल्याङ्ग्वेज। यस्तो आक्रोश तिमीहरू जस्तो केटीलाई सुहाउँदैन। यो त हाम्रो काम हो, केटा हो समात यसलाई।
ए खेलाडी त खुरुक्क आफ्नो बाटो लाग नत्र मैले भन्थे एउटा सच्चा खेलाडीले आफ्नो रक्षा गर्नको लागि सेल्फ डिफेन्स र अरूको रक्षा गर्नको लागि आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्नुपर्छ। ए खेलाडी, यो तेरो रिङ होइन, बढ्ता भइस भने चलाओ। अब हेर अरूको रक्षा कसरी गर्ने। ब्ल्याक बेल्टको काटा नम्बर 7 मलाई थ्याङ्क्स भन्नु अघि एउटा कुरा याद राख, मोडलिङ भनेको शरीरको होइन लुगाको पहिचान हो। यस्तै ड्रेस लगाएर हिँड्यो भने यस्तो घटनाहरू फेरि पनि हुनसक्छ। गुरु, यो चाहिँ ब्ल्याक बेल्टको कति नम्बरको काटा हो? चलाओ, कम अन। के तालको रहेछ झन्, थ्याङ्क्स दिन खोजेको तर जे होस् केटा माइन्ड ब्लोइङ रहेछ। अब जति दौड्यौ यो वर्षाले तिम्रो पिछा छोड्दिन। रणबहादुरको भाइ भएर यस्ता साना तिना दुई कौडीको मोडलको पछि लागेर हिँड्छस्? तैले चाहिस भने कस्ता कस्ता खानदानको छोरीहरू तेरो पछि पछि लाग्छन्। मोडल भन्दा पनि त्यो सिद्धान्त, त्यो साले सिद्धान्तले मलाई हात उठाउने, म त्यसलाई त्यसै छाड्दिन दाइ। चुप लाग। यो सिद्धान्त राष्ट्रिय स्तरको खेलाडी हो, यसलाई कसरी ठिक पार्नुपर्छ म आफै निर्णय गर्छु। हेलो अबे भन कान्छा, धेरै पछि सम्झिस् त। ल ठिक छ, दादासँग कुरा गर। दादा अबेको फोन। हेलो, हाँ कान्छा, तेरो पढाइ कस्तो चल्दैछ? हाँ, अनि त पोखरा कहिले आउँछस्? ठिक छ ठिक छ, जति मोज गर्नु छ गर, केही पऱ्यो भने माइलालाई खबर गर, बुझिस होइन? ल ल, मैले राखेँ। अबे त्यो हाम्रो कान्छो भाइ, हाम्रो आँखाको नानी हो, त्यो हाम्रो लाड प्यारमा हुर्किएको छ, त्यसलाई कलेजमा कुनै पनि किसिमको अभाव नहोस्, बुझिस छैन भाइ? अबै त्यो बेहोस हुन लागे जस्तो छ, छोड दे यार। अब आइन्दा यसले हामीलाई बास्केटबलमा कहिले हराउने आँट गर्ने छैन। यस्तो निमुखा माथि अभद्र व्यवहार गर्न लाज लाग्दैन तिमीलाई? ल ठिक छ, तिमीले भन्यौ गर्दिन, प्रीति आएर मात्र बचिस, नत्र सर अभयको ज्यादतीले हरेक सीमा नाग्दैछ। हो सर, हाम्रो कलेजमा अभय र उसका साथीहरूको दादागिरी र गुन्डागर्दी दिनदिन बढ्दै गइरहेको छ सर। अभयको कारणले गर्दा न त हामीले राम्रोसँग पढाउनै सक्छौँ,
न त विद्यार्थीले राम्रोसँग पढ्नै सक्छन्। अब हामीले केही गर्नै पर्छ सर। जेन्टलम्यान, समस्या यही हो, हामी केही पनि गर्न असमर्थ छौँ। तपाईँहरूलाई थाहै छ अभयको दाइहरूको आपराधिक शक्ति र पहुँचको राप कति कडा छ। यदि हामीहरूले अभय विरुद्ध केही एक्सन लिइहाल्यौँ भने त्यो रापले हाम्रो कलेजलाई नष्ट पनि गराउन सक्छ। एनिवे, कमसेकम विद्यार्थीहरूले पढ्न त पाइरहेका छन्। त्यसो भए हामी सधैँ अन्धो र अपाङ्ग जस्तै अभयको ज्यादति सहेर बस्ने त? लेट्स होप हाम्रो कलेजमा कोही त होला नि जसको कानले सुन्न सकोस्, जोसँग बोल्ने हिम्मत होस्, जसको आँखाले देख्न सकोस्। आफ्नो बाटो लाग, यो मेरो शिकार हो, मेरो बाटोमा तगर भने खुसी नगर। यो तेरो दुश्मन होला तर मेरो साथी हो, आइन्दा मेरो साथीहरूमाथि हात उठाउने कोसिस नगर। र यो क्याम्पसमा आजदेखि तेरो दादागिरी पनि चल्दैन।
म तिमीलाई भेट्न आउँछु प्रीति, म तिमीलाई भेट्न आउँदैछु। तैले किन रोकेकी अभयलाई? आशिषले मजाले धुल्याउँथ्यो। त्यही त प्रीति, के हो तेरो पछि त आशिष र अभय फिर्या छन् नि यार। त्यही त, कस्तो भाग्यो भने आशिष त ठिकै छ, त्यो अभय चाहिँ इज भेरी डेन्जर। नक्कलीहरू खाली केटाको मात्रै कुरा गर्छन्, जाउँ हिँड। प्रीति साँच्चै राम्री छ यार। हो विकास, तैले ठिक भनिस्, यो कलेजमा प्रीति जस्तै राम्री छ यार, कोही छैन यार। प्रीतिको रूप देखेर मलाई पनि कति डर लाग्छ। ओए क्या हो, प्रीतिको त क्याम्पस भरि रूपको चर्चा छ त। अब मैले मन पराएको केटी पनि चान्छु नै हुन्छ त? उनको त्यो सुन्दर रूपले त मलाई पागलै बनायो नि यार।
घरे आऊ तिमी बसी देऊ मेरे आँखा वरी परे मन तो चाह किन यस्त भो अचम्मै गरी लुकाउनलाई कसैले नदेख्ने गरी तिमी एउटै त छौ सुन्दरी हजारौँ हजारमा तिम्रो रूपको चर्चा छ रूपको बजारमा तिम्रो रूपको चर्चा छ रूपको बजारमा तिमी एउटै त छेउ सुन्दरी हजारौँ हजारमा la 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 oh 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 एक बत्ता लक्ष्मीमा तला म मेरो भान्जी दिन्छु घर मामा कान्छा मर्छु होला बस्नुहोस् है बा आफ्नो ज्यानको ख्याल गर्नुहोस् है म गएँ तैले यो के गर यो सब हेर तैले त्यो प्रीतिलाई जति सम्झे पनि त्यो प्रीतिले तँलाई बाल गर्दिन त्यसले बाल नगर्ने पनि के फरक पर्छ र यार त्यसको त्यो सुन्दर रूपले त मलाई पागलै बनायो नि ए छोड छोड घडी हेर कति बज्यो कलेज जान ढिला भइसक्यो छिटो गाडी भयो रेडी भयो खालि प्रीति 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 त अवस्था गर है म फ्रेस भएर आइहाल्छु मेरो साथी प्रीति भन्दा भन्दै एउटा नटबल्ट पनि गयो जस्तो छ वाक्क पारो प्रीति निकै गम्भीर छ यार किन किन यार प्रीतिले मलाई वास्तै गर्दिन कतै प्रीतिको अर्कै केटा छ कि क्या हो वाक्क पारो आफ्नो मन थाम्नै सकिन तिमीलाई केही अप्ठ्यारो पऱ्यो कि भनेर भेट्न आए तिमीलाई केही समस्या छ समस्या मेरो जिन्दगी नै एउटा समस्या जस्तो लाग्छ जसको कुनै समाधान नै छैन प्लिज प्रीति त्यसो नभन मैले तिमीलाई जुन कसम दिएको छु त्यसलाई कहिले नबिर्स हेर प्रीति अब त कलेजका दिनहरू पनि सकिँदैछन् अरूले भन्दा आशिषले एकदम माया गर्छ पछि फेरि पछुताउनु पर्ला नि हेरिना
मलाई त सब थाहा छ, मलाई त सिर्फ पढाइसित मात्रै मतलब छ। हे मतलबी दुनिया, मेरो दुश्मन भनेको पढाइ रहेछ। यही पढाइको कारण मलाई तिमीले वास्ता गरेनौ। अब म यो पढाइलाई कहाँ छोड्छु र? कहाँ छ त्यो पढाइ? आशिष प्लिज, मेरो पछि नलाग, आई एम सिरियस। प्रीति, म पनि त सिरियस छु। नपत्याए यो छाती चिरेर देखाइदेऊ। के हो आशिष, पुरा फिल्मी आशिषले जस्तै तारा र चन्द्र पनि टिपेर ल्याइदिन्छौ कि क्या हो? कसम धरो धर्म लिएर आउँथे, तर के गर्ने, ब्याड लक। हाम्रो देशले चन्द्र र सूर्यसम्म पुग्ने रकेटै बनाएको छैन कि छ त? छैन छैन छैन, क्वाक्का बार छैन। तारा चन्द्रको कुरा त टाढै भयो, प्रीतिको लागि जानै दिन्छु भन्थ्यो। के प्रीतिले भनी भनी यो कौशीबाट हाम फाल्छौ त? प्रीतिले भन्छिन् भने म यो संसारलाई अँगाल्न पनि तयार छु र यो संसारलाई त्याग्न पनि तयार छु। थ्याङ्क्स फर सेभिङ माई लाइफ। कस्तो लाग्यो त मेरो परीक्षा? म केही दिन कलेज नहुँदा खुब हिरो बन्न खोज्छस् होइन? प्रीतिको पछि लाग्न छोड्दे। के प्रीति तेरो बहिनी हो? कहाँ हुनु, आफू यस्तो ह्यान्डसम मान्छे, यस्तो बडी भएको मान्छे, यस्तो जोकरलाई पनि हेर्छ होला त? प्रीति त तेरो हो क्या? क्वाक्का बार त समझदार छस्, यसलाई पनि सम्झाइदिए। हुन्छ म यसलाई क्वाक्का पारिन्छु, फिर गर्नु पर्दैन, क्वाक्का पारिन्छु। ए म जोकर हुँ, मलाई जोकर बनाइसकेन तैँले? त पनि मैले तँलाई जोकर बनाएर मैले त्यसलाई जोकर बनाएको। हेर यो मान्छेसँग रिसिभ हुन्न क्या, यो मान्छे अलिक खतरा छ, यो मान्छेको पछाडि पावर छ क्या, पावर। त्यसको पावर जतिसुकै होस् तर मेरो पावर यसमा छ। ए पिरनगर, त्यस्तो झारेछ च्यालेन्ज गर्ने त, हेर। भरिएको गाग्री छ, प्यासा तडपिरहेको छ। भन न प्रीति, मेरो प्यास कहिले मेटाउँछ? अभय मेरो हात छोड। अभयले चाहेको कुरा नपाएसम्म पिछा लाग्न छोड्दैन। कमन अभय, प्रीतिले आफ्नो हात आशिषलाई सुम्पिसकी, बेकार म उसको पछि किन लाग्छौ? नोनसेन्स, जाऊ हिँड। साला, मेरो अगाडि प्रीतिलाई फसाइसके छ। हाय माई सन। हाय ड्याड। के गर्दैछौ तिमी, मान्छे त अचम्मको छौ। एकछिन फुर्सद भयो कि क्यानभासमा बसेर चित्र कोर्न थालिहाल्छौ? के गर्ने त ड्याड, हजुरलाई बिजनेस, सेयर, स्टकबाट कहिले फुर्सद छैन। बस आफ्नो फिलिङ्सहरू यही पेन्टिङसँग साट्छु। आशिष, म जे गर्दैछु तिम्रो लागि त हो नि। सरी सन, म फेरि बिजनेस ट्रिपको लागि लन्डन जाँदैछु। टेक केयर माई सन। ड्याड कति अमेरिका लन्डन मात्र भन्नुहुन्छ, जाने बेलामा छोरालाई एकपल्ट हक पनि गर्नुहुन्न? टेक केयर माई बोइज। हेलो मिस्टर राणा, आई एम कमिङ। ओके बाई माई सन। बाई ड्याड।
बाय प्रीति। यो उपन्यासमा हिरोनीले हिरोलाई मनमनै मन पराउँछे तर भन्न डराउँछे, हैन त? म तिमीलाई धेरै चाहन्छु, म तिमीसँग बिहे गर्छु। यसमा हिरोले भनेको डायलग। आशिष प्लिज डिस्टर्ब नगर न। तिमीलाई थाहा छ प्रीति, यो प्रेम कथाको अन्त्यमा प्रेमिकाको लागि प्रेमीले ज्यानै दिन्छ नि। प्रीति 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 प्लिज प्रीति, मेरो मायालाई बुझ्ने कोसिस गर प्रीति। प्रीति मलाई बुझ न प्रीति। स्टप इट आशिष, आखिर तिमी के चाहन्छौ मसँग? माया, बस तिम्रो माया। मसँग तिमीलाई दिने मायाको फूल छैन आशिष, काँडा मात्रै छ। मलाई त्यसको कुनै चिन्ता छैन प्रीति, फूल त ओइलिएर पनि झर्छ तर काँडा कहिले ओइलिँदैन। म काँडै भए पनि स्वीकार्छु प्रीति। आशिष प्लिज मलाई बुझ्ने कोसिस गर न। म माया गर्नेहरूको मन मस्तिष्क सबै मायाले भरिएको हुन्छ, अरू कुनै कुरा गर्ने ठाउँ हुँदैन र जरुरी पनि छैन। तिमीले मलाई काँडा दिए पनि म तिमीलाई मायाको फूल नै दिन्छु प्रीति। मलाई थाहा थियो प्रीति तिमीले एक दिन मेरो मायालाई स्वीकार्छौ भनेर। अब म तिम्रो ड्याडसँग तिम्रो हात माग्न आउँछु। म तिम्रो हात माग्न तिम्रो ड्याडी कहाँ आउँछु? मेरो ड्याडी त स्वर्गमा हुनुहुन्छ। हेलो दादा, मलाई जसरी भए पनि 5,000 केटाहरू चाहियो। किन के भयो? के किन म पछि भन्ला, जसरी भए पनि मलाई केटाहरू चाहियो। ठिक छ, म केटाहरूलाई भन्दुला। जुन अनुहारले मलाई हेर्दैन म त्यो अनुहार कसैले हेर्न लायक छोड्दिन।
बाघे सालहरू। प्रीति, तिम्रो हर सुख हर दुःखमा यो जन हाजिर छ। प्रीति, यो पेन्टिङ तिमीलाई कस्तो लाग्यो? आहा, कस्तो राम्रो पेन्टिङ। राम्रो लाग्यो कि पेन्टर? हेर त, बिचरा फ्री भएर उड्न चाहन्छे, तर उसका केही बन्देजहरू छन् जसले गर्दा ऊ उड्न सक्दिन। मन कसैको बसमा हुँदैन प्रीति। तेरो मस्तिष्कले जे सुकै भनोस्, तर त आशिषलाई मन पराउँछेस। रितु, कुरा त्यस्तो होइन। तर ननाड, तेरो आँखाले सही कुरा बताउँदैछ। यु आर इन लभ। भन कान्छा, व्हाट? तँलाई हात हाल्ने कसले हिम्मत गर्यो? मलदाइ, त्यो साला कुकुर मेरो शिकार हो। मलाई एउटा पिस्तोल चाहिएको छ, तर ठुल्दाले के पनि नभन्यो। त चिन्ता नगर, केही थाहा हुँदैन। त्यो सालेको छातीमा मेरो तर्फबाट पनि दुई गोली हान्नु। मलदाइ, म दुई गोली मात्र होइन, म त्यसको छातीमा 9 राउन्ड ठोकिदिन्छु। ओहो, तिमी मेरो बाटो किन छिर्दैछौ? आम सरी, अस्ति गुन्डाहरूसँग बचाएदेखि कि मैले तपाईँलाई धेरै ठाउँमा खोजिरहेको थिएँ, तर कतै भेटिरहेको थिइनँ। ह्याङ गड, आज भेट भयो। सुन्नुहोस् न, एउटा रोमान्टिक ठाउँमा राम्रो रेस्टुरेन्टमा बसेर मिठो कफी खाउन हुन्न मेरो तर्फबाट। हेर्नुहोस्, मसँग तपाईँलाई घुमाउने, तपाईँसँग बसेर कफी खाने समय छैन, किनभने आज मेरो गेमको टुर्नामेन्ट छ, त्यसैले मलाई जानुपर्छ। बाँड्छु। सिन्दुर लाए थर्कै हुन्छ।
गुरु सिद्धान्त तिम्रो परीक्षाको घडी आइसक्यो। गुरु मेरो सिलेक्सन भयो के म देशको लागि गेम खेल्न छानी? मन डरो गर सिद्धान्त, छनौटमा माथिको सिफारिसले अरू कोही जाने भयो। सिद्धान्त हरेस नखाऊ, यो तिम्रो परीक्षाको घडी हो। गुरु तपाईँ चिन्ता नगर्नुहोस्, म फेरि तयारी गर्छु र यसपालि हरेस मैले होइन, जसले मलाई छनौटमा पारेनन् तिनीहरूले खान्छन्। साला, म आज त्यसको छातीमा नौवटा पल बनाइन्छु। के भयो प्रीति, किन आतिएको? आशिष अब हातमा गन लिएर तिमीलाई खोजेर हिँडिरहेको छ। हेलो, वडा प्रहरी कार्यालय? व्हाट, कुन कलेज? अब थाहा पाउनेछ त्यसले। विद्यार्थी भएर कलेजमा गुन्डागर्दी गर्ने विद्यार्थीको हातमा व्यस्त होइन, कलम सोच्छ बुझौ। साला, पढ्ने समयमा त गुन्डागर्दी गर्ने, कापी कलम बोक्ने हातमा त बन्दुक बोक्ने, अब त हेर्दैछ। मलाई नसोधी केही नगर भनेको होइन, जान्ने भएर पिस्तोल पठाइस्, अबै पक्राउ परेछ। ठिकै छ, काठमाडौँमा त्यो इन्सपेक्टरलाई फोन गर।
हेलो इन्स्पेक्टर कार्की। इन्स्पेक्टर साहब नमस्कार, ठुल्लाइसा कुरा गर्नुस् दाई। हेलो इन्स्पेक्टर साहब, म पोखराबाट अबेको दाई रणबहादुर बोल्दैछु। नमस्कार हजुर, मैले के सेवा गर्नु पर्यो हजुरको? मेरो भाइलाई छुटाएर तुरुन्तै पोखरा पठाउनु पर्यो इन्स्पेक्टर साहब, आइन्दा त्यसले कुनै पनि गल्ती गर्ने छैन। ओके सर। इन्स्पेक्टर साहब, तपाईँले मलाई यहाँ थुनेर राम्रो गर्नु भएन। हेर्नुहोस् भाइ, यो हाम्रो ड्युटी हो, बरु तपाईँले आफ्नो बानी सुधार्नुहोस्। तपाईँलाई मेरो बारेमा कसले पोल लगायो? आशिष भन्ने केटाले तपाईँले पेस्तोल लिएर हिँडेको छ भने। आशिष, अब त मेरो हातबाट बन्दैनस् भाइ। तपाईँ यहाँबाट पोखरा गइहाल्नुहोस्, नत्र फेरि गडबड हुनसक्छ। ए सिद्धान्त, तँ यति राम्रो खेलाडी हुँदाहुँदै राष्ट्रको प्रतिनिधित्व गर्नको लागि विदेशमा अर्कै खेलाडी गएर यो के हो यार? शेखर, मसँग सबैभन्दा ठुलो क्षमता कसैको सिफारिस छैन, तर केही छैन, राष्ट्रले मेरो कदर नगरे पनि म एउटा सच्चा खेलाडी भएर यो देशप्रतिको हर्ज कहिले बिर्सने छैन। मेरो कुरा पनि ठिक हो यार। आजको पत्रिकामा मैले रणबहादुर विरुद्ध छापेको छु नि। वाओ, क्या मसल छ पलामको अघि क्या हो? तिम्रो एक्सर्साइज सिद्धियो? हेर न, जति गरे पनि मिल्दै मिल्दैन, तिमी सिकाइदेऊ न। वर्षा, तिमी धेरै नजिस्क्यौ। आई मिन एक्सर्साइज गर्ने तौर तरिका सिकाइदेऊ भने कि। ठिक छ डुड, तिमी कलियुगको विश्वामित्र बन्न खोजे, म पनि कलियुगकी मेनका बनेर तिम्रो ध्यान खिचेरै छाड्छु। मैले तिमीलाई घर चोक सबैतिर खोजे, मेरी छोरी प्रीतिलाई कहाँ लुकाइरहेका छौ? जहाँ छिन् तपाईँका भन्दा सुखी र खुसी छिन्। बढ्ता होइन है, अर्काकी छोरी चेलीलाई त्यसै लान पाउँछस्? मलाई प्रीति चाहियो। अरे शिव, मोरालाई ब्रह्मचारी विश्वामित्र भन्ठानेको त अर्को केटी लुकाएर पो राखेर रहेछ। हे भगवान्, म के गरौँ? त्यो कुन चाहिँ बोक्सी रहेछ मेरो बाटो छेक्ने, त्यसलाई त म साला पत्रकार मालदाई, हाम्रो विरुद्धमा लेख्ने त्यो पत्रकार किन अझ जिउँदैछ? खै थाहा छैन, ठुल्लै सांसद बन्ने चक्करमा के गर्दै हुनुहुन्छ? यसरी त हाम्रो गिरोह कमजोर बन्छ। ठिक भनौ मलाई, यसरी हाम्रो गिरोह चल्दैन, त्यो साला पत्रकार अवश्य मर्छ, त्यसलाई हामी बाहेक अरू कसले पनि त मार्न सक्छ नि। यी सारा हाम्रो हातहरू कसैको कुरो बुझ्नु भएन? तैँले ठिक भनिस् कान्छा, इसारा हाम्रो हातहरू कसैको, अब त्यो साला पत्रकारलाई कसले बचाउँछ?
शेखर यो त के गर्छ यार सिद्धान्त तसँग मेरो साथ यति नै रहेछ तिनीहरूले वर्षालाई किडन्याप गरिसके यो सब चाल रणबहादुरको शाबास मेरो भाइहरू शाबास तिमीहरू पनि अपराध जगतको खेलाडी भइसकेछौ तिमीहरूले त्यो पत्रकारलाई यसरी मार्यौ जसले गर्दा आज हामीलाई कसैले औँला उठाएर हेर्न सक्दैन अनि ठुल्दै त्यो वर्षालाई के गर्ने त त्यो वर्षालाई ढाल बनाएर सिद्धान्तको शिकार गर्ने त्यसपछि सर्प पनि मर्छ लट्ठी पनि भाँचिँदैन जस्तो फर्मुला मलाई नअप्ना यदि बहादुर होस् भने आइज मैदानमा मलाई थाहा छ त आफ्नो प्रेयसी वर्षालाई लिन आउँछस् भनेर असुल मेरो एउटा असुल छ म बहादुर मान्छेलाई सलाम गर्छु म यहाँ तेरो उसुल सुन्न आएको होइन वर्षा काछे भन तँलाई थाहा छ वर्षा हाम्रो कब्जामा छ तर एउटा कुरा याद राख कुनै पनि बेला त्यो वर्षा मेरो इशारामा त्यो पत्रकार जस्तै काटिन सक्छ यस्तो धम्कीको भाषा मलाई प्रयोग नगर सिधा सिधा भन त के भन्न खोज्दैछस् जोस गजबको छ यही जोस तेरो प्रेमिकालाई बचाउनको लागि देखा म वचनको पक्का मान्छे यदि वर्षालाई यहाँबाट बचाएर लान चाहन्छस् भने तैँले मेरो मेटाडोर साँडेसँग रणोभूमिमा जित्नुपर्छ हजुर ओके मलाई मन्जुर छ सिद्धान्तलाई यो हतियार प्रयोग गर्ने होइन यसलाई दिमागी हतियार प्रयोग गर्नुपर्छ अब उसलाई ज्यानबार साँडेले छोड्दैन बिना झन्झट खतम Thank you.
सलाम। धेरै पछि एउटा बहादुर मान्छेलाई भेटे। मान्छेहरू यो रणबहादुरसँग काम गर्न सपना देख्छन्, तर आज म तलाई आफ्नो दाहिने हात बन्ने प्रस्ताव राख्छु। रणबहादुर, जसको आफ्नो पाखुरा कमजोर हुन्छ त्यसले अरूको सहारा खोज्छ। म कुनै अपाङ्गको सहारा बन्दिन। वर्षा कहाँ छ भन्? म वचनको पक्का मान्छे, तेरो वर्षालाई लिएर जान सक्छस्। गए है प्रीति? आशिष, तिमी? प्रीति, तिमी मलाई नभनी पोखरा जान लागे कि? आखिर मलाई तिमीले किन सधैँ तडपाउँछौ? आशिष, म लाचार छु, प्लिज मलाई बुझ्ने कोसिस गर। लाचार म पनि छु प्रीति, तिमी बिना एक पल पनि टाढा रहन सक्दिन म। यो दुरीले तडपाउँछ मलाई, यो दुरीले मलाई तडपाउँछ। अब बानी बसाला आशिष, हाम्रो कलेजको दिनहरू पनि सिद्धिसकेको छ, अब त हामी आफ्नो बाटो लाग्नुपर्छ। रितु, बस है। हुन्छ, फोन गर्नु ल, जान्छु है। तिम्रो बाटो जता भए पनि मेरो बाटो तिम्रो मनसम्म पुग्नु हो प्रीति। कस्तो लाग्यो त? मैले भन्थेँ नि तिमीले बिर्सन चाहे पनि म बिर्सन दिन्न, तिमीले मलाई भुल्न चाहे पनि म तिमीलाई भुल्न दिन्न। प्रेम गरेर हुँदैन, प्रेम त आफसे आफ बस्छ। क्वाक्क पार, जाउँ हिँड, गाडी रोक्नुहोस् त, रोक्नुहोस्। ल, पोखरा पो आइपुगेछ। आशिष, उठ्नु भने पोखरा आइपुगेछ, क्वाक्क पार, उठ उठ भने। तेरो प्रीतिले पनि तँलाई छोडेर गएछ। ल, यो झोला मलाई तला दे। तौरले लासमा तेरो प्रीति गई क्या? क्वाक्क पार, खोइ त। चिन्ता नमान यार, प्रीतिको फोटो मेरो मनमा छ। यो हातले डिटो उतारिहाल्छ नि, बरु पेन्सिल र कागज चाहिँ निकाल्न, सुरु गरिहालौ। ला ला भन। वाह यार, डिट्टु छ यार, क्वाक्क पार।
डेथ लाटी खबरै नगरिकन आयो। कमसेकम मलाई भनेको भए म लिन आउँथे नि। नडराउ, म हुन्जेल तिमीलाई केही हुँदैन। अब सब ठिक हुन्छ, हिँड भित्र जाउँ। आशिष, यो फोटो देखाएर चाहिँ मेरो गर्लफ्रेन्ड हो भनेर चाहिँ नभन, बरु मसँग एउटा आइडिया छ। क्वाक्का पार भन त भन छ नि। यो मेरो सहनी हो हजुर, यो मेरो सहनी हो, पाँचवटा बच्चा छन्, यसलाई खोज्ने म पोखरा आएको हजुर। भन है, तँलाई दया गरेर तुरुन्तै भेटाइन्छन् हो हो नि। ए अहिले भने तैँले गजबको आइडिया निकालिस यार। हो हो, त्यसो भए हामी जाउँ क्वाक्का पार। मेरी श्रीमती, चार पाँचवटा बच्चा कि आमा, तपाईँले कतै देख्नु भएको भए सहयोग गर्नुहोस् न, तपाईँलाई भगवान्ले सुखी राख्छन्। तिमीहरूको बिहे भएको कति भयो? हजुर, दुई वर्ष भयो। दुई वर्षमा पाँच पाँचवटा बच्चा? पहिलो वर्षमा जुम्ल्या, दोस्रो वर्षमा तिमीलाई हजुर, क्वाक्का पार है। अनि तिमी चाहिँ को नि? म चाहिँ बच्चाको मामा। मेरी श्रीमतीलाई कतै देख्नु भएको छ? यसको आफ्नै बुढी हो, आफ्नै बुढी है है है, आफ्नै बुढी हो। दाइ, मेरो फोन आयो। हेलो, प्रीति, तिमी यसलाई चिन्छौ? हजुर, ऊ आशिष, हामी एउटै कलेजमा पढ्छौ। कम से कम एकचोटि मात्र मेरो जीवनमा अरू कोही छ भनेदेखि भए म तिम्रो मायाको सागरमा त डुब्ने थिइनँ। खैर, तिमीले मलाई माया गर या नगर, म तिमीलाई सधैँ चाहिरहन्छु प्रीति, चाहिरहन्छु। तिमीलाई थाहा छ उनी विवाद नारी हुन्। प्रीति विवाहित भएको थाहा पाइसकेपछि पनि तिमी उसलाई चाहन्छौ? म आफूलाई भन्दा पनि बढी माया प्रीतिलाई गर्छु। मेरो माया कुनै संसारिक माया भन्दा धेरै माथि छ। अनि प्रीति विधवा छे भन्ने थाहा पाएपछि म प्रीतिको दाई, प्रीति विधवा छे भन्ने थाहा पाएपछि तिम्रो मायाको सागर सुक्यो कि के हो? सच्चा प्रेम गर्नेहरू सोचेर काम गर्दैनन्, सिधा निर्णय गर्छन्। म प्रीतिको जीवनमा फेरि खुसीको बहार लिएर आउन चाहन्छु। प्रीतिको बिहे
कोसँग भएको थियो? क्याप्टेन जयसिंह थापा, नेपाल आर्मी स्पेशल फोर्सका एउटा सच्चा र इमान्दार आर्मी अफसर थिए। नारी हुन्, प्रीति विवाहित भएको थाहा पाइसकेपछि पनि तिमी उसलाई चाहन्छौ? म आफूलाई भन्दा पनि बढी माया प्रीतिलाई गर्छु। मेरो माया कुनै संसारिक माया भन्दा धेरै माथि छ। अनि प्रीति विधवा छे भनी थाहा पाएपछि म प्रीतिको दाई, प्रीति विधवा छे भनी थाहा पाएपछि तिम्रो मायाको सागर सुक्यो कि के हो? सच्चा प्रेम गर्नेहरू सोचेर काम गर्दैनन्, सिधा निर्णय गर्छन्। म प्रीतिको जीवनमा फेरि खुसीको बहार लिएर आउन चाहन्छु। प्रीतिको बिहे कोसँग भएको थियो? क्याप्टेन जयसिंह थापा, नेपाल आर्मी स्पेशल फोर्सका एउटा सच्चा र इमान्दार आर्मी अफसर थिए।
सलाम साहब। सलाम जय। तिमी हाम्रो आर्मी स्पेशल फोर्सको विश्वासिलो भरपर्दो आर्मी अफिसर हौ। केही आतंककारीहरूले केही शिक्षक र शिक्षिका सहित बाल बालिकाहरूलाई अपहरण गरिराखेका छन्। ओ माई गड, असम्भवलाई सम्भव बनाउनु तिम्रो विशेषता हो। सर, म आफ्नो कर्तव्य र मिसन पूर्ण रूपमा सफल पार्छु। लिऊ यो फाइल। हामीले दिएको अल्टिमेटम सिद्धिन 3 मिनट मात्र बाँकी छ। यदि तिमीहरूका यो विद्यार्थीहरू, शिक्षक र शिक्षिकाहरू सकुशल रिहाई गर्न चाहन्छ भने हाम्रो माग तुरुन्त पुरा गर, होइन भने टाइम इज ओभर। सुनिस होइन, यो त एउटा सानो नमुना मात्र हो। अब बिस्तारी बिस्तारी हेर्दै जा, यिनीहरूको लास पिछ्याउँछु म।
ल आऊ बाबु नानी हो, म तिमीहरूलाई रिहाई गर्न आएको। ल तिमीहरूको बुबा मम्मी बाहिर आउनु भएको छ, बाहिर होइन। मिसन 100% सफल, एउटा शिक्षकको पहिले हत्या भएको रहेछ। ओके सर। बहादुर देशभक्तको साथसाथै एउटा असल लोग्ने जय साहबको साथ पाएर पृथ्वी आफूलाई एकदम सुखी र भाग्यमानी मान्थे। उनीहरूको राम्रो सम्बन्ध देखेर सबैजना इच्छा र डाहा गर्थे। देखे देख्नुहुन्छ, आफ्नो श्रीमतीलाई पनि अँगालो मार्न नपाउने यो फौजी कसैसित डराउँदैन। जय ए जय। के हो फौजी साहेब? हैन, मैले जयलाई बाहिर गएर एउटा काम गर भनेको थिएँ, कहाँ गएछु त्यो केटो? हेर त यिनीहरूलाई यति काम गर्न कति महाभारत पाएको, हाम्रो पालामा कति काम गर्नु पर्थ्यो, कति दुःख हुन्थ्यो। हैन जय, कहाँ गयो भने? मोबाइल छुटेछ, खोज्दै थिए, यहाँ रहेछ। हेलो, सलाम सर। व्हाट? म तुरुन्त रेडी भएर हजुरलाई हाजिर दिन आउँछु। सलाम सर। के भयो जय? मम्मी, मलाई स्पेसल मिसनको लागि गणबाट बोलाइएको छ। मलाई छोडेर नजानुस् न, के तपाईँलाई मेरो माया लाग्दैन? एउटा बहादुर फौजीको श्रीमतीको आँखामा आँसु, यो त सुहाएन नि। लाटी, एउटा फौजीको पहिलो फर्ज भनेको देशको लागि हो। तिमीलाई छोडेर जान मन त कहाँ छ र? तर छोरा देशको शत्रुसँग लड्न जाँदैछ, यसले आँखाबाट आँसु झारेर कुन अलक्षिण भित्र उनलाई? बाबु, तेरो बाबा पनि पक्का फौजी हुनुहुन्थ्यो, उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो शत्रुसँग कहिले न्युरिनुहुन्न भनेर, देशको लागि ज्यानै अर्पण गर्नुपर्छ भनेर। भाग्यमानी भए, विजय भएस। उमा आऊ, दादालाई सगुन देऊ। प्रीति, भन्न त नहुने, नभनिकन पनि रहन सकिन। तेस्रो मिसन डेन्जर छ, विदेशी आतंकारीहरूसँग मुकाबिला गर्नु छ, मलाई जे पनि हुनसक्छ। तिमीलाई यो रातो लुगा एकदम सुहाउँछ, मलाई जे होस् यो मैले दिएको उपहार कहिल्यै नफुकाला, तिमीलाई मेरो कसम।
बान्तवे बान्तवे यो फालो मुतो बान्तवे नेपाल आर्मीको स्पेसल फोर्स क्याप्टन जयको कमान्डमा यहाँनिर आइपुगिसके तिनीहरू आउनु अघि हामीले आक्रमण गर्नुपर्छ आक्रमण बान्तवे वी ह्याव टु अटैक देम गुड भेरी गुड जला दे जला दे जला दे शूट नमस्कार यो हो ब्रेकिङ न्युज म हुँ सुरेश दर्पण पोखरेल हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार अम्लेगञ्जको जङ्गलमा लुकेर बसेका केही विदेशी आतंकवादीहरूसँगको मुठभेदमा नेपाली सेनाका केही जवानहरू र अफिसरहरूले वीरगति प्राप्त गरेका छन् यो दुःखद खबरले सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनाएको छ नेपाल आर्मीले पनि यस सम्बन्धमा टेलिभिजनहरूलाई विभिन्न जानकारीहरू प्रदान गरिरहेको छ र यसरी वीरगति प्राप्त गर्नेहरूमा नेपाल आर्मीका अत्यन्तै साहसिक र कुशल अफिसर क्याप्टन जयसिंह थापा पनि रहनु भएको जानकारी प्राप्त भएको छ
अब तिमीले यो रातो लुगा पनि फुकाल्नु पर्छ। तिमीलाई यो रातो कपडा एकदम सुहाउँछ। मलाई जे होस्, यो मैले दिएको उपहार कहिल्यै नफुकाला। तिमीलाई मेरो कसम। यो रातो लुगा उहाँले दिएको उपहार हो।
झर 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 हाम्रो माया जस्तै झर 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 हाम्रो माया चोखो चोखो यो हाम्रो माया निर्मल निश्चल यो हाम्रो माया चोखो चोखो यो हाम्रो माया निर्मल निश्चल यो हाम्रो माया को साथै हुने सँगै हाँस्ने सँगै बाँच्ने हाम्रो माया प्रीति हो लै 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 एकछिन पनि छुटेर बस्न सक्दिन काट्छ भनेपछि काट्छ काट्छ मार्छ भनेपछि संस्कारको होइन भन्ने थाहा हुँदा हुँदै त्यो नोयुसँग किन प्रेम गर्यो म यसको घरमा आफ्नो हात जोडेर याचना गर्न गएको थिएँ धर्म र संस्कारको पर्खालाई तोडेर दुई खानदानलाई एक गर्न गएको थिएँ तर त्यसको बदलामा त्यसका दाईहरूले माथि यस्ता तिखा शब्दहरू प्रयोग गरे जसको गुन्जन अहिलेसम्म मेरो कानमा गुन्जिरहेको बन्द गर्नुहोस् तपाईहरुको यो लडाईँ तपाईहरु कति जेलसम्म लडिरहनुहुन्छ यो संसार त्यागिदिउ कस्तो जफते आइमै रहेछ यस्तो अलक्षिनीलाई घरमा राख्यो भने त के अनिष्ट आइलाग्ने हो अब छोरा नै नभएपछि यो बुहारीको के काम कसैको बात लगाएर भए पनि निकालिदिन्छु मालिक नि काम के गर्ने थाहा पाइ छैन थाहा पाएँ कसैले केही चुइक्क थाहा नपाओस् नि हुन्छ ल कति दुःख गर्छौ म सघाइदिइहाल्छु नि को हो तपाईँ किन आउनु भएको यहाँ ल चिनिनौ आफ्नै प्रेमीलाई पनि चिनिनौ कि कसो हो जस्ट स्टप इट जे पाए त्यही बोल्ने होइन तिमीलाई यहाँबाट गलत ध्यान निकालिदिऊ तिम्रो लोग्ने मरेदेखि मेरो साह्रै चित्त दुखेको छ त्यसैले म तिमीलाई सहारा दिन आएको यसरी नाठो राखेकी रहेछ र पो मेरो छोरालाई चपाएर पनि चरित्रहीन आइमाईलाई लगाएर फाल्देऊ
सिद्धान्त, यो तिम्रो रिन फाइट गर्ने ठाउँ होइन, यो मेरो घर आँगन हो, यहाँ मेरो हुकुम चल्छ। यो तपाईँको घर हो भन्दैमा मेरो बहिनीमाथि भएको अन्याय र अत्याचार म कदापि हेर्न सक्दिन। यो मेरो घरको निजी मामला हो, तिमी बिचमा नआऊ। म तपाईँको निजी मामलामा दखल दिन आएको होइन, मेरो बहिनीमाथि भएको दुःखमा साथ दिन आएको। मेरो बहिनीमाथि यत्रो वज्रपात पर्दा उल्टो तपाईँ सोधा तिम्रो चरित्रहीन बहिनीलाई, मेरो छोरो त खाई खाई उल्टो नाटो राख्ने। बस, अब कसैले मेरो बहिनीको चरित्र माथि आक्षेप लाउँछ भने म त्यसलाई छाड्दिन। नरौ बहिनी, तिम्रो दाई अझै जिउँदैछ, म तिमीलाई लिन आएको, हिँड जाउँ। जय साहबको बारेमा थाहा पाउने बित्तिकै म आफ्नो म्याच छोडेर मलेसियाबाट सिधै तिमीलाई भेट्न आएँ। दादा, अब म कसरी बाँच्छु उहाँ बिनाको मेरो जिन्दगी? त्यसो नभन प्रीति, रात ढलेपछि दिन आउँछ। प्रकृति जस्तै हाम्रो जिन्दगी पनि कसैको लागि रोकिनु हुँदैन। हेर, तिम्रो अगाडि त तिम्रो पुरै जिन्दगी बाँकी छ। तर दादा, उहाँको याद, माया र स्नेहलाई म कसरी भुलु? हेर प्रीति, जय साहब यो संसारमा नभए पनि तिमीलाई सधैँ खुसी देख्न चाहनुहुन्छ। याद राख, यदि तिम्रो जिन्दगी बेरङ्गी भयो भने उहाँलाई कहिले चयन मिल्दैन। अब म के गरौँ दादा, म के गरौँ? तिमी आफ्नो अधुरो पढाइ पुरा गर, म काठमाडौँमा तिम्रो भर्ना मिलाइदिन्छु। तर एउटा कुरा, यो संसार एकदम क्रूर छ, कसैको घाउमा मलम लगाउनुको साटो उल्टो त्यसमा प्रहार हुन्छ। त्यसैले तिमी एउटा विधवा आइमाई भएर होइन कि एउटा साधारण नारी भएर आफ्नो पढाइलाई अगाडि बढाउनु पर्छ। दादा, हजुर के भन्दै हुनुहुन्छ? प्रीति, तिमी प्रति मेरो आफ्नै फर्ज छ र मेरो फर्जले बहिनीको जिन्दगी बेरङ्गी भएको हेर्न सक्दिन। तिमीलाई मेरो कसम छ, तिमी आफू विधवा भएको कुरा कसैलाई पनि नभन। बेरङ्गी बहिनीको जीवनमा फेरि रङ्ग भरिन्छ भने आशिष, तिमीले प्रीतिको विगत र वर्तमान थाहा पाइहाल्यौ। अब प्रीतिको भविष्य तिम्रो हातमा छ। सिद्धान्त, सच्चा प्रेम गर्नेहरू विचार होइन सिधा निर्णय गर्छन्। प्रीतिको विगत जे भए पनि मेरो विगत, वर्तमान र भविष्य प्रीतिको साथ चाहन्छ। यदि प्रीतिले मलाई उसको मायाको लायक ठान्छिन् भने म त सधैँ प्रीतिको मायाको लागि तडपिरहेको छु। प्रीति, तिमीले नभने पनि म तिम्रो सबै मनको कुरा बुझ्छु। एउटा राम्रो लगन जुराएर तिम्रो र आशिषको बिहे गरिदिन्छु। ए दाजु बहिनी पो, मैले त के सोचेँ कि सोचेँ कि, थ्याङ्क गड। भनेपछि अब तिमी मेरै हुने भयो होइन त?
क्याप्टन साहब 9 महिना भइसक्यो कति यातना सहेर बस्नुहुन्छ क्याप्टन मिसाइल को एक्टिविटीज डिवाइस कहाँ लुकाएर राख्नु भएको छ भन्नुस् न यसको बापत तपाईको ज्यान पनि बक्साउन सक्छ र माला माल पनि हुनु हुनेछ 9 महिना हैन 90 वर्ष पनि म मेरो देशको लागि सहन सक्छु यस्ता आतंककारी र त जस्तो गद्दारले लाख कोसिस गर यो गोरखाली टुट्दैन थु आन्दाबे इदाला वस्ताब है इदाला होस कानाब एता है वाट ही से कुन देशको कुरा गर्दै हुनुहुन्छ क्याप्टन साहब अहिले तपाई तपाई अहिले धेरै टाडा हुनुहुन्छ र 9 महिना अघि नै तपाई आफ्नो देशको लागि तपाई मरिसक्नु भएको छ म देशको लागि मरे पनि मेरो लागि देश मरेको छैन म जति नै टाडा भए पनि अन्तिम सास रहेसम्म म देशमाथि गद्दारी गर्ने छैन भन्दाबे यत्र फालेले म एन्ड द फाल दैतेले र फागले टाइगर ओभर सा यत्र पोगले नै चम मोड मोड एला हेलेहिङको पर्चे थाला यारबो दिदी नमस्ते नमस्ते ल हेर्नुहोस् त दिदी तपाईँको बुहारीको छर्ती कला ए कुरा यस्तो पो रहेछ ल यो तिमीलाई बक्छु हस् त दिदी अहिले लागि गाउँलेको अगाडि मेरो बेइज्जत गर्ने
यो दाजु बहिनी र त्यसको नाटोलाई मैले जानेको छु। नफर फिर डेथ हो ला माफ हेड ऑफ यार country I'm sorry captain saab I'm sorry captain saab I'm sorry tapai pani nepali ma pani nepali malai ek chuti maaf gardinus captain saab maaf gardinus तँ जस्तो देशद्रोही देशको लागि कुनै काम छैन तेरो अन्तिम सजाय भनेको मृत्यु हो आमा बहिनी बाबु तेरो मृत्युले हामीलाई कति सताइरह्यो भगवानले धन्न हाम्रो पुकारा सुनेछन् बाबु भगवानलाई धेरै धेरै धन्यवाद आमा मैले देशका शत्रुहरूलाई परास्त पारेर आफ्नो फर्ज पुरा गरेर फर्के आमा प्रीतिलाई देख्दिन नि प्रीति खोइ बाबु तेरो मृत्युको खबर पछि मैले प्रीतिलाई कति माया गरेर राख्न खोजेकी थिएँ तर त्यसले बाहिर नाटो राखेकी रहेछ यसमा त्यसको दाजुको पनि मिलोमतो रहेछ मलाई त्यसको दाजुले सारा गाउँलेको अगाडि बेइज्जत गरेर त्यसको बहिनी लिएर गयो अहिले त्यो प्रीति त्यही नाटोसँग कति छाडा भएर बसेको छ
आज त तिमी निकै खुसी देखिन्छौ नि। तिमी त कलाकार मान्छे, आफै बुझेन म यति धेरै खुसी किन छु। मेरो विचारमा तिम्रो खुसीको कारण पक्कै पनि यो गरिब प्रेमी नै हुनुपर्छ। एकैछिन नहल्ल न प्लिज। ओके। किन म जिउँदो देखेर दुःख लाग्यो? तपाईँ नरिसाउनुहोस्, म तपाईँलाई सबै कुरा बताउँछु। यो आँखाले सब देखिसकेपछि अब के बताउनु पर्यो? हेर्नुहोस्, म एउटा दाई पनि हुँ र प्रीतिप्रतिको मेरो कर्तव्य अनि तपाईँ मरिसकेको कुरा। चुप! बहिनीको दलाली गरेर उसलाई नाठो भिडाएर खुब राम्रो कर्तव्य पुरा गरे भन्नुभएको छैन? यदि तपाईँ कुरा बुझ्न चाहनुहुन्न भने म पनि तपाईँलाई सम्झाउन चाहदिनँ। यदि बहिनीको फर्ज पुरा गर्दाखेरि म गलत ठहरिन्छु भने मलाई केही भन्नु छैन, मलाई बढी डिस्कस गर्नु छैन। यो चरित ही नाइमै मेरी श्रीमती हो, म यसलाई लिएर जान्छु। सर, म तपाईँलाई केही मेरो भाग्य बलियो रहेछ, त मेरो हातबाट कुनै दिन मर्छस्। तपाईँले राम्ररी कुरा बुझ्नु भएको छैन। तपाईँलाई मेरो बहिनी म अहिले लान्दिनँ। परिस्थिति बदलिसकेको छ, अब प्रीतिको भविष्य प्रीतिकै निर्णयमा भर पर्छ। यु बास्टर्ड, याद राख्नुहोस्, तपाईँले प्रीतिलाई अहिले लान खोज्नुभयो भने यो दाईले बहिनीप्रतिको कर्तव्य पुरा गर्दा चुवाईप्रतिको कर्तव्य बिर्सने छ, जे पनि हुनसक्छ। प्रीति प्रीति, हेलो प्रीति, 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 तपाईं आइपुग्नु भयो। तपाईं मलाई छोडेर कहाँ जानुभएको थियो? तपाईंलाई थाहा छ म तपाईँ बिना बाँच्न सक्दिनँ, बाँच्न सक्दिनँ म तपाईँ बिना। तपाईँ मलाई छोडेर कहाँ जानुभएको थियो? मलाई छोडेर नजानुहोस्, तपाईँ बिना म मर्छु। मलाई छोडेर नजानुहोस्। आइ एम सरी। प्रीतिको मनमा अक्सर मान्छेहरू होसमा रहँदा मनको कुरा बाँध्न सक्छ, तर बेहोसमा हुँदा कसैले पनि मनको कुरा बाँध्न सक्दैन। प्रीतिको सच्चा प्रेम जय हो, म त सिर्फ एउटा अतीत मात्र,
प्रीति को भविष्य जय नहीं हो आशीष बिछोड़ सहनु पनी प्रेम को प्राप्ति नहीं हो सिद्धांत प्रीति अब खुशी से मोपनी यही कुराले खुशी छु म गए सिद्धांत अब मैले के बोल्नै पर्छ नत्र अनर्थ हुन्छ आशिष तलाई एकासी के भो त केही बोल्दा नि बोल्दैनस् ओए कि प्रीति छ झगडा पर्यो हैन यार किन किन मेरो भाग्यमा प्रीतिको माया लेखेको रहेनछ माया हैन अब तेरो भाग्यमा मृत्यु लेखिन्छ पोखरामा तेरो काल आएको रहेछ We'll be right back.
सुनलाई हाम्रो कान्छ म त्यो साले सिद्धान्तको अहिले नै वंशले सखा पारिदिन्छु तेह्र दिनसम्म कुनै अनिष्ट काम गर्नु हुँदैन नत्र कान्छाको आत्माले शान्ति पाउँदैन तेह्र दिनपछि यिनीहरूको सर्वनाश पारिदिन्छु म सर्वनाश पारिदिन्छु यिनीहरूको बाबु आक्रोश भित्तामा होइन जसले तँलाई धोका दिएको छ त्यसमाथि पोख्नु पर्छ त्यसलाई मैले कति माया गर्थे युद्धभूमिमा पनि उसकै सम्झना आउँथ्यो त्यत्रो यातना दिँदा पनि उसकै सम्झनाले म बाँचे तर ऊ त्यस्तो धोकेबाज निक्लि तैँले तिनीहरूसँग बदला लिनुपर्छ आमा अब त अति भयो उमा त चुप लाग बढ्ता नबोल जाऊ त हरेक कुराको सीमा हुन्छ तपाईँको ज्यादातिर मेरो सहने शक्तिको सीमा टुट्यो दाई तपाईँ भ्रममा परिरहनु भएको छ आज म तपाईँलाई सबै सत्य कुरा भन्छु नत्र अनर्थ हुन्छ तपाईँको बहिनीमाथि यस्तो घटना घटेको भए तपाईँले पनि उहाँले जस्तै गर्नुहुन्थ्यो दाई अब ढिला नगर्नुहोस् भाउजू बेहोसीमा पनि तपाईँलाई नै पुकार्नुहुन्थ्यो उहाँको माया पवित्र छ दाई आशिष आऊ बस जय नेपाल क्याप्टन निसाब आई एम सरी आशिष एक्चुअली म प्रीति नो सरी नो थ्याङ्क्स मैले भन्थे नि तिमीले मलाई चाहेर पनि भुल्न सक्दैनौ भनेर ए मेरो जित हो हेर्नुहोस् त भगवान्को पालामा पनि सत्ययुगमा सावित्रीले आफ्नो पवित्र धर्मबलले आफ्नो श्रीमानलाई यमराजको हातबाट फिर्ता गरिन् तर यो कलियुगै भए पनि तिम्रो पवित्रताको कारण जयकालको मुखबाट फर्केर आयो तिम्रो र जयको मिलन म गराएरै छाड्छु चाहे त्यसको लागि ज्यानै दिन परोस् हे भगवान् म मरिसकेको मान्छे बिउतेर सबको जीवनमा अप्ठ्यारो परे जस्तो छ म के गरौँ म कसरी स्वार्थी बनाऊ हे भगवान् हामी तिम्रै कठपुतली हौ जे गर्छौ तिम्रै मर्जी तिम्रो पनि हाम्रो लागि कुनै फर्ज होला नि दादा आज कान्छाको 13 दिनको तिथि पनि सकियो सिद्धान्त के भयो प्रीति र वर्षाको ज्यान खतरामा छ अब रणबहादुरले थप आक्रमण गर्नु अघि हामीले त्योमाथि हमला गर्नुपर्छ जाउँ जाउँ चिच्याओ जति चिच्याउँछ चिच्याओ आज तिमीहरूको चिचार सुन्ने कोही छैन आज म तिमीहरूलाई एउटै चार बनाइदिन्छु Oh
कमांडरले तिम्रो चारको एकै ज्यान हुनेछ Thank you.
करोडौँमा एकमात्र प्रेमीले यसरी फर्ज पुरा गर्छन्। प्रीति, देश र राष्ट्रको लागि घर परिवार कोही नबनी आफ्नो फर्ज पुरा गरी देशको अस्तित्व जोगाए। अब हामी जुनी जुनी सँगै हुनेछौँ। हामी सबैले आफ्नो फर्ज पुरा गर्यौँ बहिनी, अब हाम्रो घर संसार सधैँ उज्यालो हुनेछ। को साथै हुने जुनी जुनी सयो जुनी एकअर्काको साथै हुने, सँगै हस्ने सँगै बस्ने हाम्रो माया प्रीति हो नि। Check who, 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 go, check who, who, go, check who.